नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यवसा पौडेल उपस्थित भइसकेको छु। कसैलाई सुनाउन नहुने 65 सपना लिएर उपस्थित भइसकेको छु। जुन तपाईँहरूले यी 65 सपनाहरू चाहिँ कसैलाई नसुनाउनुहोला। जुन यो सपना राम्रो नराम्रो घटनाको बारेमा पहिले नै जानकारी दिने गर्छ, त्यसै कारणले गर्दा हामीले यी सपनाहरू चाहिँ कसैलाई सुनाउनु हुँदैन। प्राचीन ग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा सपनाका बारेमा, त्यस्तै गरी स्वप्नाध्यायमा पनि यी कुराहरू बताइएको छ। त्यसै कारणले गर्दा यी 65 सपनाहरू चाहिँ कसैलाई नसुनाउनु होला। पहिलो नम्बरमा छ आँखामा गाजल लगाउनु। आँखामा गाजललाई लगाएको तपाईँले देख्नुभएको छ भने शारीरिक कष्ट हुने गर्छ। आफ्नै काटेको हात देख्नुभयो भने कुनै नजिकको प्रियजनको मृत्यु हुने गर्छ। उजाड बगैँचा देख्नुभयो भने दुःख पाउने सङ्केत हुन्छ। मोटो भैँसु देख्नुभयो भने अन्न सस्तो पाउने हुन्छ। दुब्लो भैँसी देख्नुभयो भने अन्न महँगो हुने गर्छ। बाख्रा देख्नु शत्रुको डर हुने गर्छ। राजनेताको मृत्यु भएको देख्नु देशमा समस्या आउने गर्छ। पहाड हल्लिएको देख्नु बिरामी हुने डर हुन्छ। जेरी खाएको देख्नु खुसीको समाचार आउने गर्छ। तामा देख्नु गोप्य कुरा पत्ता लगाउनुहुन्छ। बेडमा सुतेको देख्नु गौरव तथा प्रतिष्ठा पाउनुहुन्छ। थुक देख्नु समस्यामा पर्नुहुन्छ। हरियाली पूर्ण जङ्गल देख्नु खुसियाली आउनुहुन्छ। आफूलाई उडेको देख्नु कुनै समस्याबाट छुटकारा पाउनुहुन्छ। सानो जुत्ता लगाएको देख्नु कुनै व्यक्तिसँग झगडा हुनुहुन्छ। मैथुन गर्नु धन प्राप्ति हुनुहुन्छ। झगडा गर्नु प्रसन्नता प्राप्त हुनुहुन्छ। लडाईँमा मरेको देख्नु राजनीतिमा सफल हुनुहुन्छ। यदि तपाईँले सपनामा चन्द्रमा झरेको देख्नुभयो भने कुनै समस्यामा पर्ने हुन्छ। चन्द्रग्रहण देख्नु कुनै रोग लाग्नुहुन्छ। आफ्नै दाँत भाँचिएको देख्नु समस्या बढ्दै जानुहुन्छ। ढोका खुल्ला देख्नु कुनै व्यक्तिसँग मित्रता हुनुहुन्छ। बन्द ढोका देख्नु धननाश हुने गर्छ। धुवा देख्नु व्यापारमा हानि हुने गर्छ। भूकम्प देख्नु सन्तानलाई दुःख कष्ट हुने गर्छ। चस्मा लगाएको देख्नु ज्ञान बढ्छ। बत्ती बालेको देख्नु नयाँ अवसर प्राप्त हुन्छ। मासु देख्नु आकस्मिक धनलाभ हुन्छ। पूजापाठ गरेको देख्नु समस्याको अन्त हुने गर्छ। फलको झुप्पा देख्नु छिटो धन प्राप्ति हुने योग हुन्छ। सेतो परेवा देख्नु शत्रुसँग मित्रता हुनुहुन्छ। बिरालो एक आकाशमा झगडा गरेको देख्नु मित्रसँग झगडा हुने गर्छ। सेतो बिरालो देख्नु धननाश हुन्छ। समाधि स्थल देख्नु सौभाग्य प्राप्तिको योग हुन्छ। गोबर देख्नु पशु व्यापारमा लाभ हुने गर्छ। उजाड जङ्गल देख्नु समस्या बन्ने गर्छ। मरेको मानिस सपनामा देख्नुभयो भने रोगबाट मुक्त हुने गर्छ। गरगहना देख्नु कार्य पूर्ण हुने गर्छ। जुवा खेलेको देख्नु व्यापारमा लाभ हुने गर्छ। पैसा उधारोमा दिनु अत्याधिक धन प्राप्त हुन्छ। चरा चिलहरू देख्नु धन प्राप्त हुने गर्छ। कैँची देख्नु घरमा झगडा हुने गर्छ। खेतमा पाकेको गहुँ देख्नु धन लाभ हुने गर्छ। काग देख्नु कसैको मृत्युको समाचार आउने गर्छ। कुकुर देख्नु पुरानो साथीसँग भेट हुने गर्छ। नदीको पानी पिएको देख्नु सहकारी लाभ हुने गर्छ। सेतो फुल देख्नु कुनै समस्याबाट छुटकारा मिल्नुहुन्छ। रातो फुल देख्नु भाग्य चम्किने गर्छ। घोडा देख्नु सङ्कट हट्ने गर्छ।
मोती देख्नु छोरी पाउने योग हुन्छ गाडेको धन देख्नु अचानक धन लाभ हुने हुन्छ झरना देख्नु दुःखको अन्त हुने गर्छ लेखेको देख्नु विरासतमा धन मिल्ने गर्छ कुवामा पानी देख्नु धन लाभ हुने गर्छ सुन्दर स्त्री देख्नु प्रेममा सफलता हुने गर्छ खुकुरी चक्कुहरू देख्नु संकटबाट मुक्त हुने गर्छ चन्दन देख्नु शुभ समाचार आउने गर्छ नक्सा देख्नु कुनै योजनाकामा सफलता मिल्ने गर्छ नुन देख्नु स्वास्थ्यमा लाभ हुन्छ सुकेको घाँस देख्नु जीवनमा समस्या आउने गर्छ रुद्राक्ष देख्नु शुभ समाचार आउने गर्छ स्वर्ग देख्नु भौतिक सुखमा वृद्धि हुने गर्छ सूर्य देख्नु विशेष व्यक्तिसँग भेट हुने योग हुन्छ तीर्थ लागेको देख्नु लोभ बढ्नु हुने गर्छ त्यस्तै गरी फलफुल लगाएको वृक्ष देखेमा धन प्राप्त हुनेछ सर्पले टोके अकस्मात धन लाभ हुनेछ जुगा सर्प बिच्छी देखेमा धन पुत्र विजय प्रतिष्ठा प्राप्त हुनेछ दारा भएको सुगुर सिंह भएको जनावर बाँदर आदिले कष्ट दिएको देखेमा धन तथा पद पाइनेछ माछा मासु मोती शङ्ख श्रीखण्ड हिरा सपनामा देखिए धन तथा सम्पत्ति प्राप्त हुनेछ रक्सी रगत सुवर्ण र विष्टा देखेमा धन प्राप्त हुनेछ देव प्रतिमा वा शिवलिङ्ग देखेमा धन तथा प्रतिस्पर्धामा विजय हुनेछ सपनामा बेलको वृक्ष फले फुलेको देखेमा अकस्मात धन प्राप्ति हुनेछ बलेको आगो देखेमा धन बल बुद्धि ऐश्वर्य प्राप्त हुनेछ अमलाको दाना लप्सी रातो कमल फुल देखेमा धन प्राप्त हुनेछ सपनामा सेतो वस्त्र वा सेतो मैला माला लगाएको देखेमा लक्ष्मी प्राप्त भई सुख शान्ति मिल्नेछ सपनामा प्रसन्न भएको देखेमा विपन्नमा तीर्थ स्नान र धन प्राप्ति हुनेछ पुण्यात्मा व्यक्तिसँग फुल लिएको देखेमा प्रतिस्पर्धामा विजय धन तथा तीर्थ स्नान हुनेछ उत्तम गहना राम्रो वस्त्र पहिरेकी नारी हातमा केही सजावट लिएको देखेमा घरमा प्रवेश गरेको देखेमा धन प्राप्त हुनेछ सपनामा नारी आएर बसेमा अकस्मात धन प्राप्ति हुनेछ सपनामा गुलोचन बेसार उखु घिउ पाएको देखेमा सुख तथा धन प्राप्त हुनेछ यदि सपनामा तपाईँले लेनदेनको समयमा हातबाट पैसा खसेको देख्नुभयो भने धन प्राप्त हुनेछ यदि सपनामा तपाईँले लेनदेनको समयमा हातमा पैसा खसेको देख्नुभयो भने धन प्राप्त हुने गर्छ यदि केही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लगाएको र त्यसमा निर्दोष साबित भएको छुटेको देख्नुभयो भने नसोचेको धन प्राप्त हुनसक्छ जो व्यक्ति सपनामा मोती गङ्गा हार मुकुट देख्छ भने उसको घरमा सधैँ लक्ष्मीको वास हुने गर्छ जसले सपनामा कुमालेले घैँटी बनाएको देख्नुभयो भने धन प्राप्त हुनसक्छ जो मानिसले आफूलाई टाउको खुइलिएको अवस्थामा देख्छ भने उसको पनि धन प्राप्त हुनसक्छ यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धन तथा सम्मान प्राप्त मिल्ने गर्छ यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ सपनामा होस् या विपनामा कहीँ जान लागेको समयमा यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्नुभयो भने अथवा सुतेको देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना हुन्छ यदि कसैले सपनामा दियो बालेको र कसैलाई पैसा सापटी दिएको देख्नुभयो भने अनपेक्षित रूपमा धन प्राप्त हुनसक्छ यदि सपनामा कसैलाई गर्दन चिलायो भने धन प्राप्त हुने गर्छ बोटमा पाकेको सुन्तला वा खेतमा पाएको गहुँ देख्नुभयो भने छिटै धन प्राप्त हुने हुन्छ जो व्यक्ति सपनामा फलफुल खाएको देख्छ भने उसले धन प्राप्त हुने योग हुन्छ सपनामा
जसले दाहिने हातमा सेतो रङको सर्प टेक्छ छुन्छ भने उसलाई धन प्राप्ति हुने हुन्छ। जो व्यक्तिले सपनामा भमेट गरेको अथवा गरेको मानिस देख्यो भने धन प्राप्त हुने गर्छ। प्रेमिकासित सम्बन्ध विच्छेद गरेको सपना देख्यो भने पनि त्यसको आधारमा धन प्राप्त हुने गर्छ। सपनामा हरियो फलफुल तथा अनार र उट देखियो भने पनि धन प्राप्ति हुने गर्छ। यदि कोही सपनामा टाउको कनाउँदै गरेको देखियो भने अथवा खोला नाला देखिएको छ भने, खोलामा पौडिएर पानी तरेको देखिएको छ भने अथवा नीलो दह देखिएको छ भने पनि धन प्राप्ति हुने गर्छ। तर तपाईँले सपनामा फोहोर खोला, धमिलो खोला, त्यस्तै गरी आफू डुबिरहेको तपाईँले यदि देख्नुभएको छ भने त्यसले चाहिँ हानि नोक्सानी गराउने गर्छ र गाडेको धन देखियो भने पनि सम्पत्तिमा वृद्धि हुने गर्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।